हामीले निर्माण गरेको जनता समाजवादी पार्टीको भेला यही हो। जुन उद्देश्यको लागि जनता समाजवादी पार्टी निर्माण गरिएको थियो त्यो जनता समाजवादी पार्टीको बागमती प्रदेशको भेला भनेको यही हो, जसको अध्यक्ष महर्जनजी गरिराख्नु भएको छ। त्यही उद्देश्य उसको रहेन भने बस्नु पर्ने किन हो? सँगै पद पाउनु पर्यो, पद बचाउनु पर्यो। अब त्यो नाउँमा यताउता गरिहाल्यो। नेपाल सबै नेपालीको हुन सकेन। मुलुकको जनताको पहिचानको लागि, अधिकारको लागि, स्वाभिमानको लागि, शासनको लागि, यसको लागि एउटा शक्ति निर्माण गर्नु पर्यो। र त्यो शक्ति निर्माणको लागि हामी जनता समाजवादी पार्टी निर्माण गरेका। आज यहाँ अमृत भोग को यो सभा हलमा यो बागमती प्रदेशको अगुवा कार्यकर्ता भेला भनेको हामीले निर्माण गरेको जनता समाजवादी पार्टीको भेला यही हो। अरूको भेला कहाँ हो त्यो त हामीलाई थाहा छैन। अरूको जनता समाजवादी पार्टी नामक बागमती प्रदेशको भेला कहाँ गरिरहेको होला तो हामीलाई थाहा छैन। तर जुन प्रयोजनको लागि, जुन उद्देश्यको लागि जनता समाजवादी पार्टी निर्माण गरिएको थियो त्यो जनता समाजवादी पार्टीको बागमती प्रदेशको भेला भनेको यही हो, जसको अध्यक्ष महर्जनजी गरिराख्नु भएको छ। तपाईहरु सबैलाई बधाई। तपाई सबैलाई बधाई। यो यस्तो काममा तपाईहरु जुट्नु भएको छ कि यो देशमा त कामै भएको छैन के। यो देशमा हुन नसकेको काम, गर्न नसकेका काम यो देशका पार्टीहरूले, यो देशका नेताहरूले जुन कुरा जनतालाई चाहिएको त्यही कुरा नदिने अनि त्यो दिनलाई यो जनता समाजवादी पार्टी गठन भएको पार्टी हो। अब तो जनता समाजवादी पार्टी तो निर्वाचन आयोगमा हाम्रो एकजना अर्को थियो नि, हाम्रो के भन्छ, अर्को एकजना अध्यक्ष थियो। तो दौरी दौरी निर्वाचन आयोगमा गएर हामीलाई छुटाइदे कि छुटाइदे, त्यहाँ निवेदन पो दिएर रहेछ त। अनि हामीले पनि भन्यौँ ल ठिकै छ। अरे जुन उद्देश्यको लागि गठन भएको थियो त्यही उद्देश्य उसको रहेन भने बस्नु पर्ने किन हो? सँगै किन सँगै बस्नु पर्ने? छुटेका भइहाल्यो नि, ठिकै भयो। जसको लक्ष्य छैन, यो देशमा जुन प्रयोजनको लागि जनता समाजवादी पार्टी गठन भएको हो त्यो उद्देश्य प्राप्ति गर्ने जसको लक्ष्य नै छैन ऊ हामीसँग बस्नु पर्ने किन? किन बस्नु पर्ने? बस्नु जरुरी छैन के। अरे नामको लागि पार्टी चाहिए ना, कामको लागि पार्टी चाहियो के। अरे जुन कामको लागि गठन भएको त्यो काम गर्नु पर्यो नि त। अनि त्यही काम नगर्ने भनेपछि त्यो पार्टी चाहियो किन? त्यसैले त्यो त्यस्ता काम नगर्ने, जुन उद्देश्यको लागि गठन भएको त्यो चाहिँ काम नगर्ने अनि त्यस्ता मान्छेहरू छुटिएर गयो भने के फरक पर्यो? फरक के पर्यो? अरे अधिकारवादी पहिचानवादी त आफ्नो ठाउँमा छँदैछ नि देशमा। निर्वाचन आयोगमा के भयो? हामीले राखिदिएको नाम जनता समाजवादी पार्टी नेपाल। त्यो चाहिँ हाम्रा केही 2-4 जना साथी लोभी पापीहरू, कुर्सी चाहियो, पद पाउनु पर्यो, पद बचाउनु पर्यो। अब त्यो नाउँमा यताउता गरिहाल्यो। गरेपछि चाहिँ त 51 जनाको चाहिँ हेड काउन्ट भयो। अनि त्यो नाउँमा चाहिँ 2-4 जना त्यो चाहिँ संख्याको आधारमा हामीले राखेको नाउँ जनता समाजवादी पार्टी नेपाल लग्यो रे। लगोस् न, के फरक पर्यो? के फरक पर्यो?
अरे यहाँ तो बसिरहेको छ नि जनता समाजवादी पार्टी, यो हलमा त जनता समाजवादी पार्टी बसिरहेको छ नि। अरे यहाँ विचार छ नि त, यहाँ मिशन छ नि त हाम्रो, यहाँ त अधिकार पहिचानको सवाल छ नि त। जहाँ अधिकार पहिचानेको सवाल छैन त्यहाँ तो नाम झन्डा बोर्ड टाङ्नु कुनै अर्थै छैन। त्यसैले साथीहरू हो, यो देशमा हुन नसकेको काम गर्न यो जनता समाजवादी पार्टी, जुन जनता समाजवादी पार्टीको अध्यक्ष माननीय महन ठाकुरजी हुनुहुन्छ, जुन जनता समाजवादी पार्टीको यो बागमती प्रदेशको अध्यक्ष महर्जनजी हुनुहुन्छ, असली जनता समाजवादी पार्टी भनेको यही पार्टी हो। अब बाँकी नक्कली, सिद्धान्तै छैन, नीति छैन, आदर्श छैन, अनि के मतलब? और यो देशमा त कांग्रेस कम्युनिस्ट पार्टीहरू त छ नि हो, तो कांग्रेस कम्युनिस्ट पार्टीहरू त छ, तर यो कुरा त छैन त्यहाँ। हामीले खोजे कुरा त छैन। त्यो बोर्डमा लेखेको छ नि, के अरे पहिचान, स्वाभिमान, सम्मान, संघीयता, लोकतन्त्र। हाम्रो बुद्धजीले भन्नुभयो नि, यो देशमा संसदको रोस्टममा अस्ति प्रचण्डजी कराउँदै हुनुहुन्थ्यो, बोल्दै हुनुहुन्थ्यो, यो देशमा सब ठिकठाक भइसक्यो। अब यो देशमा संघीय लोकतान्त्रिक गणतन्त्र आइसक्यो। अब संघीय लोकतान्त्रिक गणतन्त्र आइसक्यो, सबै देशमा ठिकठाक भइसक्यो। लो अब कहाँ ठिकठाक भइसक्यो? अरे संघीय लोकतान्त्रिक गणतन्त्र पूरा नै भएको छैन। संघीय लोकतान्त्रिक गणतन्त्र पूर्णता प्राप्तै गरेको छैन। खोइ पूर्णता प्राप्त गरेको? यही संघीयता जनताले खोजेको हो। खोइ त त्यसमा पहिचान, खोइ त्यसमा अधिकार, खोइ नेपाली जनताले स्वाभिमान पाएको त, खोइ स्वशासन पाएको त। अनि पुरा भइसक्यो, संघीय लोकतान्त्रिक गणतन्त्र आइसक्यो। अरे अब सबै ठिकठाक भइसक्यो, केही ठिकठाक भएको छैन। यो देशमा नेपाली जनतालाई जुन कुरा चाहिएको हो त्यो प्राप्तै गर्न सकेको छैन के? यहाँ सुन्नुभयो, यो देश बहुलताले भरिएको देश हो, विविधताले भरिएको देश हो। विभिन्न भाषाभाषी, विभिन्न संस्कृति, विभिन्न धर्म, विभिन्न वर्ग, विभिन्न समुदाय, विभिन्न जाति सबै मिलेर नेपाल बनेको हो। तर नेपाल सबैको हुन सके कि सकेन? नेपाल सम्पूर्ण नेपालीको हुन सक्यो कि सकेन? त्यो चाहिँ सबभन्दा गम्भीर सवाल हो। त्यसको जवाब खोज्नु पर्ने हो। नेपाल सबै नेपालीको हुन सकेन। नेपाल बहुलताले भरिएको देश हो। बहुल राष्ट्रिय राज्यको जुन हामीले कल्पना गर्यौं, नेपाली जनताले जो कल्पना गर्यो, तो बहुल राष्ट्रिय राज्यको स्थापना हुनै सकेको छैन। नेपाल बहुल राष्ट्रिय राज्य हो। पटक पटक हामी भन्ने गरेका छौं, यो नेपाल जति बेला बन्यो 270 वर्ष पहिले, तो 270 वर्ष पहिले नेपाल बन्दाखेरि भन्नुभन्दा पहिले नि विविधता थियो। साना साना पहिचान सहितका राज्यहरू थिए, शासनहरू थिए, 22-24 राज्यहरू थिए। राजा पृथ्वीनारायण शाहले एकीकरण गरे। पटक पटक हामी भन्ने गरेका छौं, नेपालको भूगोलको एकीकरण गरे। अनि त्यसपछि के भयो त? भूगोलले मात्रै देश बन्दैन के? जमिनले, माटोले मात्रै देश बन्दैन। देश बन्नलाई माटो र मन दुईटै मिलेपछि देशको निर्माण हुन्छ। यहाँ त माटो मिलाइयो, मनै मिलाएन। सबै नेपाली जनताको मन खोइ मिलाएको त? अरे माटो त मिलायो, नेपालको एकीकरण त गयो।
भयो त यो सरहदभित्र बस्ने सबै नेपाली जनता, विविधताले भरिएको नेपाली जनताको सबैको मन खोइ मिलाएको त? र हिमाल पहाड तराईमा बस्ने सबै जनताको मन खोइ मिलाएको त? त्यसैले हामी भन्छौँ यो देशको भूगोलको मात्रै एकीकरण भएको छ के? जमिनको, सीमाको, भूगोलको मात्रै एकीकरण भएको छ, भावनात्मक एकीकरण भएन के? सबै नेपाली जनताको भावना खोइ त, खोइ एकीकरण गरे त? अनि सबै ठिकठाक भइसक्यो रे? कहाँ सब ठिकठाक भइसक्यो? अरे त्यही नेपाली जनताले खोजेको हो नि त। पहिचान खोजेको, अधिकार खोजेको, शासन खोजेको नि त नेपालमा। ऊ नेपाली भएर बाँच्न खोजेको नि त। नेपाली जनता नेपाली भएर बाँच्न खोजेको र नेपाली भएर यो देशमा आफ्नो पहिचान खोजेको, आफ्नो अधिकार खोजेको शासनमा। त्यही नदिने अनि एकलौटी गर्ने। एकल राष्ट्रिय राज्य त होइन नेपाल। नेपाल एकल राष्ट्रिय राज्य होइन के? यो एकल जातीय राज्य होइन नेपाल। यो एउटा जातको देश होइन के? यो बहुलताले भरिएको देश हो, विविधताले भरिएको देश हो। यहाँ त 125 आफ्ना भिन्नै पहिचान भएका जात जाति समुदायहरू बसिरहेको छ नेपालमा। अनि खोइ त यो सबैको देश बन्न सक्या त? त्यसैले मूल काम बाँकी छ। नेपाल राष्ट्र निर्माणको प्रक्रियामा छ। निर्माणको प्रक्रिया पुरा भएको छैन। नेसन बिल्डिङ प्रोसेस जारी छ नेपालको। त्यो बिल्डिङ प्रोसेस, राष्ट्र निर्माणको प्रक्रिया जुन जारी हो, त्यसलाई हामीले पूर्णता दिने हो। यो जनता समाजवादी पार्टीले राष्ट्र निर्माणको प्रक्रियालाई पूर्णता प्राप्त गर्ने हो, पूर्णता दिने हो। हाम्रो लक्ष्य भनेको त्यो। यो कांग्रेस एमाले गर्न चाहेकै छैन, गर्दा पनि गर्दैन। उ त वर्ग सङ्घर्ष गरेछ, क्यापिटलिजम कम्युनिजमको कुरा गरेछ। दुनियाँमा यो सफल हुन लागिसक्यो त। क्यापिटलिजम र कम्युनिजमको नाउँमा गरिने शासन जनताले खोजेको, आज जनताले खोजेको जुन आवश्यकता हो त्यो पुरा गर्न सकिरहेको छैन, असफलतातर्फ गइरहेको छ। नेपालमा पनि नेपाली जनताले खोजेको जुन परिवर्तन हो, नेपाली जनताले जुन खोजेको शासन हो त्यो पाइरहेको छैन। त्यसैले बहुल राष्ट्रिय राज्यको जुन हामीले सपना देख्या, हाम्रो जुन कल्पना हो, नेपाली जनताको जुन आवश्यकता हो त्यो चाहिँ हामीले प्राप्त गर्न सकिरहेको छैन। त्यसको लागि जनता समाजवादी पार्टी जन्मेको हो। त्यसको लागि हामीले काम गर्ने हो। यो देशमा अरे शासन र संविधान, देशको शासन संविधानबाट चल्छ। यो देशमा म पटक पटक भन्ने गरेको छु, यो देशमा 1-2वटा संविधान बनेन, 7-7वटा संविधान बन्यो। संविधानले नै जनताको, देशको शासन र जनताको अधिकार र पहिचान संविधानबाट पाउँदो रहेछ। यो देशमा 7वटा संविधान बनाउँछ। त्यो संविधानमा सबैको कुरा लेख्दैन। त्यो संविधानमा सबैले आफ्नो अनुहारै हेर्न सकिरहेको छैन त के हो यो? संविधान भनेको सबैको लागि बन्नु परेन? सम्पूर्ण नेपाली जनताको लागि बन्नु परेन? खोइ त, बनाउँदैन त। सबैको लागि संविधानै बनाउँदैन। एकल जातीय चिन्तन सोचको आधारमा संविधान बनाउँदो रहेछ अनि त्यही आधारमा शासन गर्दो रहेछ। त एकल चिन्तन सोचको आधारमा बनाउने संविधान र गरिने शासनबाट के हुन्छ त? हो, नेपाली जनताले त्यो खोजेको। नेपाली जनताले यो देशमा शासन र संविधान बहुल राष्ट्रिय राज्यको चिन्तनको आधारमा बन्नु पर्यो। 7-7वटा संविधान बनाउँछ, गोली ठोकेर संविधान बनाउँछ। र जुन जनताको लागि संविधान बनाउने त्यही जनतालाई गोली ठोक्ने हो? कस्तो राज्य होला? कस्तो राज्य हामीले बनायौँ? कस्तो नेपाल राज्य हो? जुन जनताको लागि संविधान बनाउने उसैलाई गोली ठोक्ने। यो के हो? त्यसैले यो देशमा जुन जनताले खोजेको त्यो परिवर्तन भइरहेको छैन। त्यो काम चाहिँ भइरहेको छैन। त्यो काम हामीले गर्ने हो। यो 7-7वटा संविधान बनाउने, व्यवस्था पटक पटक परिवर्तन हुने, तर जनताले अधिकार र पहिचान नपाउने। के हो यो?
त्यसैले आज देशको मूल मुद्दा भनेको यो देशको समस्या भनेको एउटा मात्रै हो। अब संघीय लोकतान्त्रिक गणतन्त्र, त्यो पूर्ण संघीय लोकतान्त्रिक गणतन्त्र छैन नेपालमा, त्यसलाई पूर्णता प्रदान गर्नुपर्छ र त्यो पूर्णता प्रदान गर्नलाई बहुल राष्ट्रिय राज्यको आधारमा, बहुल राष्ट्रिय राज्यको मान्यताको आधारमा देशको शासन र संविधान चलाउनुपर्छ र संघीय लोकतान्त्रिक गणतन्त्रको त्यो हिसाबले त्यसलाई पूर्णता दिनुपर्छ। यही काम हो। यो काम कांग्रेस र कम्युनिस्टहरू गर्न तयार छैन। यो अवस्थामा जनता समाजवादी पार्टी जन्मेको। त्यसैले हाम्रो कन्धामाथि गम्भीर जिम्मेवारी छ, बहुत महत्त्वपूर्ण जिम्मेवारी हाम्रो कन्धामा छ। यहाँ त यो देश बडा अजीब देश हो। यहाँ त जो चोर उसैको ठुलो स्वर हुन्छ। अघि हाम्रो के अरे केशवजीले कुरा गर्नुभयो, संसदको कुरा उठाउनुभयो। जो देश बेच्छ, जो सबभन्दा बढी राष्ट्रघात गर्छ, ऊ सबभन्दा बढी जोडले कराउँदो रहेछ। त्यहाँ त देश बेच्नेहरू, देश बेचुवाहरू प्रखर राष्ट्रवादी रूपमा आफूलाई प्रस्तुत गर्दो रहेछ। म त्यही भनेको थिएँ अस्ति संसदमा, जुन उहाँले चर्चा गर्नु, त्यस्तोलाई नेपाली जनताले पहिचान गर्नु पर्यो। यो देश बेचुवा को देशमा त्यसलाई टुडी खेलमा गएर झुन्ड्याउनु पर्यो। म त्यही त भनेको थिएँ, गर्नु पर्यो नि त। यहाँ त सब खोखला कुरा भइरहेको छ। राष्ट्रवाद पनि खोखला, संघीयता पनि नक्कली, अनि गणतन्त्र पनि जनताको शासन भनिएको छ। जनताको शासन हुने होइन, एकल जातीय शासन गरेको छ। अनि के को त्यस्तो गणतन्त्र थोरै माग्या हो? अरे सबै जनताको शासन हुनु पर्यो नि त्यसमा। अनि पो गणतन्त्र, एकल जातीय शासन चलाउने अनि गणतन्त्र आयो, संघीय लोकतान्त्रिक गणतन्त्र भन्ने त हुँदैन के। त्यसैले साथीहरू हो, गम्भीर जिम्मेवारी हाम्रो चाहिँ के भन्छ, हाम्रो टाउकोमा छ। त्यो प्रयोजनको लागि यो चाहिँ जनता समाजवादी पार्टी बनेको। त्यसैले यो प्रथम भेला, यो चाहिँ बागमती प्रदेशको यो भेला, प्रदेशमा पनि पहिले भेला, प्रथम भेला भइरहेको छ। 7वटा प्रदेशमा सबभन्दा पहिलो भेला तपाईको बागमती प्रदेशको भेला हो। तपाईहरूलाई बहुत बहुत शुभकामना, बहुत बहुत बधाई छ तपाईहरूलाई। यो चाहिँ अब यो भेला गरियो, अब तपाईँ आफ्नो पहिचान देखाउनु भयो। अब यो सङ्गठनलाई अगाडि बढाउने हो। अब जिल्ला जिल्लामा सङ्गठन कसरी गर्ने हो, जिल्ला जिल्लामा के अरे प्रत्येक जिल्लामा, प्रत्येक पालिकामा, प्रत्येक वार्डमा कसरी बनाउने हो। किनभने त राष्ट्रिय मुक्ति क्रान्ति गर्नुपर्छ। यो त कर्मकाण्डी पार्टी होइन नि हो, कागजमा बनाउने पार्टी त होइन हो। यो त लड्ने पार्टी हो। राष्ट्रिय मुक्ति क्रान्तिको कुरा भइरहेको छ, राष्ट्रिय मुक्ति आन्दोलनको कुरा भइरहेछ। बहुल राष्ट्रिय राज्य स्थापना गर्नुपर्ने अनि त्यसको लागि लडाईँ गर्नुपर्ने। यो देशमा अब एउटा मात्रै काम बाँकी हो, त्यो काम हामीले गर्ने हो। त्यो बहुल राष्ट्रिय राज्यको स्थापना गर्ने हो। त्यसको लागि जन्मिएको पार्टी हो, त सङ्गठन पनि त्यही हिसाबले बनाउनु परेन अन्तिम सङ्घर्षको लागि। अनि यो सङ्घर्षको लागि मधेस त पहिले तयार भइसकेको छ। मधेसमा 3-3वटा आन्दोलन भएर राष्ट्रिय मुक्ति आन्दोलनको लागि पहिले तयार, थरवट पनि लगभग तयार। अब पहाडको जनजातिहरू तयार हुनु पर्यो, हिमाल पहाडमा सङ्गठन बन्नु पर्यो नि त। अनि राष्ट्रिय मुक्ति आन्दोलनमा सबै एकैचोटि आएपछि पो राष्ट्रिय मुक्ति आन्दोलन। अब मधेसले छुट्टै गर्ने अनि थरवटले छुट्टै गर्ने त हुन्छ, अनि पहाडको आदिवासी जनजाति छुट्टै गर्ने, अनि शेर्पा छुट्टै, तामाङ छुट्टै, राई, लिम्बू, गुरुङ, मगर, भोटे, नेवार छुट्टाछुट्टै गरेर हुँदैन नि त। अब त दलित भने शिल्पी हाम्रो फेरि अब दानबहादुर बसिराख्नु भएछ। शिल्पी भन्या, शिल्पी हामी सबै मिलेर गर्नु पर्यो। के भन्छ? अनि पो राष्ट्रिय मुक्ति आन्दोलन। त्यसैले हामी एकीकृत आन्दोलन गर्ने हो, राष्ट्रिय आन्दोलन गर्ने हो आफ्नो अधिकार पहिचानको लागि। र यो देश बहुलताले भरिएको देश हो, विविधताले भरिएको देश हो। यो नेपाल सबै नेपालीको हो। अब हामीले अघि त्यो बच्चाहरूले त देखाउनु भयो नि त, नेपाल भनेको त्यही हो। यहाँ हाम्रो गीत छ के अरे राष्ट्रिय गीत, अघि हामी गायौँ नि यहाँ उभिएर, राष्ट्रिय गान गाएन हामीले। त्यो गान अनुसार देश बनाउनु पर्यो नि त।
अब त्यहाँ भने छ रे 100 के रे के भन्छ 100 थोङ्गा फुलका हामी एउटै माला नेपाली। त खोइ त बनाएको त। अरे बनाउनु पर्यो नि, त्यही त गर्नु पर्यो। खालि गीत गाउने, खालि गीत गाउन लाउने हामीलाई, अब बनाउनु परेन। त्यसैले त्यो गीत मात्रै गाएर भएन के, राष्ट्रिय गान मात्रै गाएर भएन। त्यो अनुसार देशलाई बनाउनु पर्यो, त्यो अनुसारको शासन र संविधान बनाउनु पर्यो, त्यो अनुसारको सबै नेपालीको के अरे त्यो हुने गरी शासन अवस्था बनाउनु पर्यो। त्यसैले यो काम चाहिँ जनता समाजवादी पार्टी नेपालको हो र बागमती प्रदेशमा तयारी गर्ने काम यो बागमती प्रदेशको। बागमती प्रदेशमा रहेका जिल्लाहरू, सबै जिल्लामा सङ्गठन कसरी अगाडि बढाउने, त्यो जिल्लाका पालिकाहरूमा, गाउँपालिका नगरपालिकामा कसरी सङ्गठन अगाडि बढाउने, वार्डमा कसरी सङ्गठन अगाडि बढाउने, यो काम तपाईँको प्रदेश समितिले अब तत्परताका साथ अगाडि बढ्नुपर्छ। हामी यो कानुनी झमेला केही दिनमा सकिन्छ। यो पार्टीको नामसामको जो अलिअलि विवाद भइसकेको छ त्यो केही दिनमा सकिन्छ। हामी मुद्दा गरेको छ अदालतमा चाहिँ गोलमाल गरेर निर्वाचन आयोगले फैसला गरिदिएको छ, त्यसको विरुद्धमा हामीले मुद्दा गरेको छ सर्वोच्च अदालतमा। अब केही दिनमै फैसला हुनेवाला छ, हामीलाई विश्वास छ त्यहाँ न्याय पाउँछ। अब हेरौँ, सर्वोच्च अदालतको फैसला पछि हामी तुरुन्त चाहिँ पार्टीको नाम र झन्डा निश्चित गर्नेवाला छौँ, हामी निर्णय गर्नेवाला छौँ। त्यो अनुसार तपाईँहरू त्यो पार्टीको नाम र झन्डा पाइहाल्नुहुन्छ। सङ्गठन कार्यकर्ता छँदैछ नि हाम्रो सबै ठाउँमा, मेचीदेखि महाकालीसम्म त छँदैछ नि हो। अब त्यसलाई एकदम दिन रात दौडेर चाहिँ गाउँ दौडेर, जिल्ला दौडेर हामीले चाहिँ सङ्गठन चाहिँ निर्माण गर्नुपर्छ, अलि मेहनत गर्नुपर्छ। अब सङ्घर्ष हो, आन्दोलन क्रान्ति गर्ने त मेहनत गर्नै पर्यो नि त। त्यसैले क्रान्ति काम त छँदै हो, सँगसँगै अर्को पनि काम हो के, राज्य सत्ता चलाउने पनि काम हाम्रो हो के, शासन चलाउनु परेन। अनि शासन चलाउनलाई निर्वाचनमा पनि भाग लिनु परेन। अब निर्वाचन पनि हुनेवाला छ अरे, पालिकाको निर्वाचन, लोकल इलेक्सन, स्थानीय निर्वाचन पनि हुन्छ अरे। त्यो चाहिँ पैसा कहिलेतिर हुन्छ भनेको छ, हुन्छ कि हुन्छ त्यो ठेगान छैन। तर भइदियो भने के गर्नु? त्यसैले त वार्डसम्म सङ्गठन बनाउनु परेन। तुरुन्त के अरे हाम्रो चाहिँ वार्डसम्म, पालिका र वार्डको समेत सङ्गठन हामीले बनाउनु पर्छ। बनाएर त्यो पनि तयारी गर्ने हो, चुनावको पनि तयारी गर्ने र आन्दोलनको पनि तयारी गर्ने, राष्ट्रिय मुक्ति क्रान्तिको पनि तयारी गर्ने। यो हाम्रो दोहोरो चाहिँ दायित्व, दोहोरो के अरे शासनको लागि निर्वाचनमा पनि भाग लिने र अधिकार पहिचानको लागि राष्ट्रिय मुक्ति क्रान्ति पनि गर्ने। त्यसैले साथीहरू, अब यो जिम्मेवारी र अभिभारा लिएर हामी अगाडि बढ्नुपर्छ। यो प्रथम बैठक हो, धेरै नबोलौँ, अझ थुप्रो काम कुराहरू बाँकी छ, धेरै काम कुरा हामी गरौँला। धेरै चाहिँ पार्टी हो, बाँकी तो पार्टी अधिकार पहिचानवाला पार्टी होइन, यही जनतालाई भन्ने हो के। त्यो नाउँ त मिल्छ, जनता समाजवादी पार्टी हाम्रो पनि हो। अब नेपाल लोकतान्त्रिक के होला, केही नाउँ त होला नि त भन्नुपर्छ। त्यो बिना अधिकार पहिचानवाला पार्टी हो, यो अधिकार पहिचानवाला पार्टी हो, यो राष्ट्रिय मुक्ति आन्दोलन गर्ने पार्टी हो, राष्ट्रिय मुक्ति क्रान्ति गर्ने पार्टी हो, अधिकार पहिचानको लागि लड्ने मर्ने पार्टी हो। र अर्को त सत्ताको लागि 18 महिना त त्यो पार्टीको त के नाउँ रे, 18 महिना बसे होइन केपी ओलीको सरकारमा। सत्ता र भत्ता बाहेकहरू के गर्यो? 18 दिनमा त हामीले गर्यो त अघि सरजीले गनाएको होइन। 18 दिनमा माग र मुद्दालाई कसरी अगाडि बढाए त उहाँले भने होइन हो। त माग मुद्दाको लागि स्थापित भएको पार्टी तपाईँको पार्टी हो र सत्ता र भत्ताको लागि स्थापना भएको उसको पार्टी। यी काममा लाग्नु पर्यो। सबै साथीलाई, तपाईँ सबैलाई बहुत बहुत बधाई, बहुत बहुत शुभकामना र अन्तमा बहुत बहुत धन्यवाद पनि। धन्यवाद। जय के भन्ने हो, बागमती प्रदेश जय नेवा, नेवा पनि पाउनु पर्यो नि, जो लप्पा लास्टमा। धन्यवाद। धन्यवाद। र के छ भने एउटा कुरा, फुलको रूपमा चाहिँ हामीलाई र थोङ्गाको रूपमा चाहिँ समूहलाई देखाएको छ। यो सिम्बलको रूपमा, सिम्बोलिक हो। तर म एउटा के अनुरोध गर्न चाहन्छु,
कि फूल त फूल छ झर्नको लागि, फूल त सुक्न सक्छ नि, र फूल सुक्यो भने माला त धागा मात्रै रहन्छ, भूगोल मात्रै रहन्छ। त्यो पनि यो सन्दर्भमा म के भन्न चाहन्छु कि राष्ट्रियता जनतामा हुन्छ, भूगोलमा होइन। चन्द्रमा पनि एउटा भूगोल हो, तर चन्द्रमाको कुनै राष्ट्रियता छैन, हुँदैन, किनकि त्यहाँ मानिस बस्दै बस्दै। त हाम्रो जुन विविधता छ त्यही विविधतालाई सम्बोधन गर्नको लागि हामीले इन्क्लुसिभ डेमोक्रेसीको मतलब समावेशी लोकतन्त्रको पक्षधर हौँ हामी। त्यसैको लागि हामी चाहिँ सङ्घर्ष गर्दै आएका छौँ कि जो बहिर्गमनमा परेको छ, चाहे त्यो आर्थिक रूपमा, चाहे त्यो सामाजिक रूपमा कमजोर पक्ष छ, भाषाको आधारमा हुनसक्छ, संस्कृतिको आधारमा हुनसक्छ। हाम्रो देशमा विभिन्न धर्महरू छ। धर्मको जनआन्दोलनको समयमा के भएको थियो कि ऐतिहासिक रूपमा नि नेपालमा जातिको आधारमा, क्षेत्रको आधारमा, भाषाको आधारमा, संस्कृतिको आधारमा, लैङ्गिक आधारमा, श्रमको आधारमा विभेद हुँदै आएको छ। र त्यो विभेदको अन्त गर्ने कसरी त राज्यको पुनर्संरचना, त राज्यको पुनर्संरचना कसरी गर्ने हो त पहिचानको आधारमा विभेद भइरहेको छ। त्यसै कारण राज्यको संरचना पनि पहिचानको आधारमा हामीले नारा लगाएका थियौँ, पहिचान सहितको सङ्घ, तर त्यो भएन। अहिलेको जुन सङ्घ छ त्यो पहिचानको आधारमा चाहिँ बनेको छैन। र जुन कुरा प्रत्येक संविधानको एउटा प्रिन्सिपल हुन्छ जसमा त्यो आधारित हुन्छ, हाम्रो चाहिँ कुन आधार थियो यो संविधानको? सबभन्दा पहिला त जनआन्दोलनको जुन एजेन्डा थियो त्यो एजेन्डा त्यसको बेसिक प्रिन्सिपल हो। त्यसपछि अन्तरिम संविधान बनेको थियो। त्यो अन्तरिम संविधानमा भएको कुरालाई प्रस्तावनामै के भनिएको छ कि सबैको सहमतिमा, राजनीतिक सहमतिमा चाहिँ यो संविधान सभाले संविधान बनाउने हो। तर हाम्रो सहमति त त्यसमा थिएन। ड्राफ्ट जब प्रकाशित भएको थियो त्यस बेलादेखि नै हामी चाहिँ यसको विरोध सुरु गर्यौँ, किनकि यसले जुन अधिकार अन्तरिम संविधानले दिएको थियो त्यो अधिकारलाई पनि खुसेको हो वर्तमान संविधान। र यो संविधानमा जहाँसम्म त्रुटिको प्रश्न छ, धेरै त्रुटिहरू छ। अहिलेको जुन सङ्कट आएको छ देशमा, उसको एक कारण के हो कि हाम्रो त्रुटिपूर्ण संविधान र जुन धाराको अहिले कार्यान्वयनको अवस्थामा छ 76 धारा, त्यो धाराको कारण चाहिँ अहिले देशमा सङ्कट आएको छ। सरकारमा बहुमतको सरकार थियो, प्रचण्ड बहुमत थियो, तर सरकार माने प्रचण्ड सहितको प्रचण्ड बहुमत थियो, तर त्यो बहुमत पनि रहेन, चलेन त्यो सरकार। अब अहिले चाहिँ गठबन्धनको सरकार छ। सरकारको विषयमा यहाँहरूले धेरै कुरा सुनिसक्नु भएको छ। कस्तो कुन अवस्थामा छ सरकार कि महिना दिन बितिसक्दा पनि मन्त्री परिषदको गठन हुन सकेको छैन, तानातान छ। यो अवस्थामा, यो सङ्कटको अवस्था, एक त हामी सबै चाहिँ जो महामारी छ विश्वव्यापी रूपमा, त्यसमा चाहिँ हामीले चाहिँ त्यसबाट पीडित छौँ। र सरकारको स्थिति त्यसमा हेर्दाखेरि त्यसले सरकारको कामकाजले गर्दा पनि जो हुनुपर्ने हो त्यो भइरहेको छैन। त्यसले गर्दा पनि हामी दिन प्रतिदिन सङ्ख्या बढ्दै गएको छ, क्षति हुँदै गएको छ। कहाँबाट कहिले आउने हो खोप, आफ्नो भन्ने त केही छैन। भन्छन् कि यो राज्य फेल हुन्छ,
यो राज्य फेल हुनेवाला छैन। किनकि हेर्नुहोस्, शिक्षा सरकारको हातमा छैन। यदि प्राइभेट सेक्टरले शिक्षा बन्द गरिदियो भने अनि के अवस्था हुन्छ हामीहरूको? पिउने पानीसम्म चाहिँ सरकार प्रोभाइड गर्न सकिरहेको छैन। त्यो पनि प्राइभेट सेक्टरमा गइसक्यो, अस्पताल प्राइभेट सेक्टरमा गइसक्यो। तो सरकारको कुनै जिम्मेवारी छैन। सरकार त आफै नन फङ्सनिङ अवस्थामा छ। सारा चीज चाहिँ उसको खाली मन्त्री परिषदमा सीमित हुन गएको छ, त्यति हो। देश भनेको त्यही मन्त्री परिषद। पहिले चाहिँ राजतन्त्रमा राजा भनेको पुरा देश हो, अहिले चाहिँ उनको स्थानमा सरकार भनेको पुरा देश हो। जनता उनको लागि केही छैन। जनताको राहतको लागि कहीँ बाढी पहिरोले पीडित छ, कहीँ भूकम्पले पीडित छ, र अहिले महामारीले त सारा देश नै पीडित छ। सारा अनेक देशहरूले सहयोग पनि यसमा गरेको छ। त आफ्नो हातमा त केही पनि छैन। सब बाहिरी उसमा चाहिँ हामी हाम्रो निर्भरता छ। बेरोजगारी बढेको छ। अब पहिले चाहिँ पहाडबाट मानिस जान्थ्यो बाहिर रोजगारको खोजीमा, अहिले चाहिँ मधेसबाट मधेसीहरूको सङ्ख्या बढी छ। यो अवस्था छ यो अहिलेको हाम्रो समाजको, हाम्रो देशको। हाम्रो जुन सङ्घर्ष छ, जुन हाम्रो साथीहरूले भन्यो, त्यही माग र मुद्दाको लागि किन हामी माग र मुद्दा उठाइरहेका छौँ? जब मानिस भूखा रहन्छ तो खाना माग्छ। जब अधिकार विहीन रहन्छ तो अधिकारको कुरा गर्छ, माग गर्छ। हामी त्यसैको लागि चाहिँ आन्दोलन गरेका थियौँ। तर यो संविधानमा त्रुटि छ, संशोधन पनि भयो, तर अब संशोधन हुने पनि अवस्था छैन। यो जटिल संविधान छ। संविधान सभाको समयमा नि दुईटा संशोधन भइसकेको छ। पहिला प्रतिनिधि सभाको हाम्रो माग के थियो कि जनसङ्ख्याको आधारमा चाहिँ प्रतिनिधित्व हुनुपर्छ, तर सुरुमा चाहिँ त्यो थिएन। बादमा हाम्रो आन्दोलनपछि त्यसमा संशोधन भयो। त्यसपछि दोस्रो संशोधन स्थानीय तहमा पनि जनसङ्ख्याको आधार लिएको थिएन, अनि पछि त्यसमा पनि जनसङ्ख्याको आधारमा केही संशोधन गरिएको छ, तर त्यो पनि प्रदेश नम्बर 2 मात्रै सीमित छ। किनकि जुन बेलामा यो संशोधन गर्यो त्यस बेलामा चाहिँ अरू प्रदेशहरूमा चुनावको सुरु भइसकेको थियो। प्रदेश नम्बर 2 मा चाहिँ 25 भएको छ चुनाव, तेस्रो चरणमा। त्यसै कारण त्यहाँ चाहिँ यो संशोधनको केही प्रभाव पर्यो, सङ्ख्या बढ्यो त्यहाँ। अब अहिले पनि राष्ट्रिय सभामा जुन प्रतिनिधित्व छ त्यो जनताको आधारमा छैन। 14 लाखको जनसङ्ख्या भएको प्रदेशको पनि 8 सिट छ, र काठमाडौँको चाहिँ 54 लाखको छ। मधेसको 2 नम्बर प्रदेशको चाहिँ 54 लाखको जनसङ्ख्या छ, तर यो दुईटै प्रदेशको 8 छ। हाम्रो यो पनि माग संविधान संशोधन हुनुपर्छ, र यी जुन अहिलेसम्म संशोधन गरिएको छैन त्यसमा संशोधन हुनुपर्छ, र अन्य त्रुटिहरूमा पनि संशोधन हुनुपर्छ। त्यसको लागि चाहिँ केपी ओलीजीको सरकारले एउटा कार्यदल पनि बनाएको थियो, गठन गरेको थियो, तर त्यो सरकार चाहिँ त्यसै समयमा चाहिँ अपदस्थ भएको छ। सर्वोच्च अदालतको चाहिँ परमादेशले त्यसै रहेको थियो। हाम्रो संशोधन सम्बन्धी माग, त्यसपछि नागरिकता सम्बन्धी माग थियो। सामान्यतः के छ कि पहिला एउटा साथीले गीत पनि गाएर तपाईँहरूको समक्ष गाउनु भएको हो कि जब नागरिकताको कुरा उठ्छ भने मधेसतिर औँला ठठाइन्छ कि मधेसमा विदेशीहरूलाई नागरिकता दिनको लागि चाहिँ हामी राजनीति गरिरहेका छौँ। तर यो समुच्चय पुरै देशको समस्या हो, मात्र मधेसको समस्या छैन। र जसले नागरिकता पाएको छैन, जसको पासमा नागरिकता छैन,
राज्यसँग उसको कुनै सम्बन्ध हुँदैन, उसको अस्तित्व हुँदैन, ऊ बाहिर जान सक्दैन, शिक्षाको उसको प्रब्लम हुन्छ, ऊ बैंकमा चाहिँ पैसा राख्न सक्दैन, उसको नाममा जग्गा जमिन कुनै प्रकारको सम्पत्ति आउन सक्दैन, पासपोर्ट पाउँदैन, उसले भिसा पाउँदैन। यो अवस्था त अस्तित्वहीन अवस्था हुन्छ त्यसको। त्यो अहिले चाहिँ धनसाको 2 जना युवक जो कि इन्जिनियरिङ पास गरेका छन्, उनीहरू धर्नामा बसेका थिए काठमाडौँमा, र अन्य प्रभावित एकचोटि सर्वदलीयमा चर्चा भइरहेको थियो यो नागरिकतामाथि। तो मैले चाहिँ प्रश्न उठाएको थिएँ कि हामी भन्छौँ गौतम बुद्ध हाम्रो, तर गौतम बुद्ध राजकुमार थिए, उनको तो पिता को राज्य थियो। वर्तमान सन्दर्भमा कुन आधारमा हामी भन्छौँ कि गौतम बुद्ध नेपालको थिए? वर्तमान सन्दर्भमा, किनकि वर्तमान नेपालको जुन नक्सा छ त्यस आधारमा गौतम बुद्ध हाम्रो, यो गौरवको कुरा हो। हाम्रो पितामा हुनुहुन्छ, हामी हाम्रो प्रतिष्ठा बढाउन दिनुभएको छ।